यति धेरै कन्सेप्ट कहाँबाट हुन्छ भ्लगकोलाई लाइक च्यालेन्ज यो च्यालेन्ज त्यो च्यालेन्ज कि जे देख्यो नि ट्राई हालिदिइहाल्ने हो कि नर्मली त सुत्नु अगाडि नै आउँछ हो जस्तो 8 फिटको पिज्जा बनाएको छौँ नि त हामीले नेपालकै सबभन्दा ठुलो पिज्जा रुङमाङ किचनमा 8 फिटको पिज्जा बनाएको त्यो पनि कसरी सुरु भयो भने ठुलो पिज्जा बनाउँछु मात्र भने है अनि हामीले चाहिँ के गर्यौँ भने यत्रै पिज्जा बनाएर स्लाइसेसमा राख्यौँ अनि साथीभाइहरूले चाहिँ होइन दाइ यो जोडेको भयो जोडेको त मजै आउँदैन नि भन्नु ल ठिक छ भनेर भाँडासाँडा मिलायोरी यत्रै गोलोमै बनायौँ त्यस पछाडि पनि अझै चित्तै बुझेन मलाई अनि भोलिपल्ट भ्लगमा अब 8 फिटको पिज्जा बनाउँछु भनेर भनिदिँ त हालेँ अनि बनाउनै पऱ्यो नि 8 फिटको पिज्जा अझै 40,000 जति सक्यो मेरो 8 फिटको पिज्जा बनाउँदा टिन किने ए त्यो टिनको चाहिँ अब हामीले त्यो बेस बनाउनु पऱ्यो नि त पिज्जा राख्नुको लागि टिन नै मैले 20,000 जतिको किनेँ अहिले त के हुँदैछ थाहा नै छैन जस 40 जति खर्च भयो अब साथीभाइहरू सबै त्यहाँनिर होइन सबजना रमाइलो गऱ्यौँ नि 8 फिटको पिज्जामा यो पाइराख्ने कुरा चाहिँ होइन रुङमाङ किचनमा गएर 8 फिटको पिज्जा अर्डर गर्नु 8 फिटको पिज्जा बनाउनु थाल्यो भने त म्याड भइहाल्छ स्पेसल अर्डरमा बनाइन्छ होला नि खोइ सकिँदैन हौ 8 फिटको त स्पेसल अर्डरमा हो धेरै गाह्रो कुरा सो टकिङ अबाउट हाम्रो अब लाइक रुङमाङ किचन एन्ड एभ्रिथिङ तपाईँको मोस्ट भ्लग्स त लाइक किचनमै स्टार्ट हुन्छ अनि मम्मी हुनुहुन्छ अनि वाइफ कस्तो छ रिलेसनसिप विथ मम एकदमै कुल हुनुहुन्छ जस्तो लाग्छ मलाई धेरै कुल हुनुहुन्छ दामी अब अरे त्यति पहिला चाहिँ क्यामरामा त्यति आउनु रुचाउनु हुँदैन थियो अहिले त क्यामरा यस्तो दिन गर्दै बोल्यो मम्मीको पनि त्यो चोर प्र्याङ्कबाट भाइरल हो केटाहरूले भन्दै थियो दाइलाई चोर प्र्याङ्कको बारेमा सोध्नु अनि मैले हेर्नु खोज्दै थिएँ तर हामीले भेटाउनै सकेन त्यो भिडियो फेरि त्यसको बारेमा हल्का भनिदिनु पाक्लु ग्याङ थियौँ क्या हामी चाहिँ त्यो टेबल टेनिस क्यारम बोर्ड टेबल टेनिसमा म हारेँ म चिन्डु भएँ अर्को भाइको कपाल पनि मैले बाजीमा राख्थेँ मै खेल्छु भाइ म जितिदिन्छु त्यो भाइ पनि चिन्डु भयो त्यस पछाडि विराज क्यारम बोर्डमा चिन्डु भयो त्यस पछाडि घिसिङ तासमा चिन्डु भयो सबैजना चारजना चिन्डु भयो अनि ताक्लु ग्याङ थियो क्या हाम्रो चाहिँ त्यो बेला सो जे हुन्छ जे गर्छ ताक्लु ग्याङले गर्छ भनेर भने अनि यो चाहिँ मैले हप्ता दिन भइसकेको थिएँ क्या चोर प्र्याङ्क गर्ने भनेर सोचेको चाहिँ सो लिटरली एकचोटि चाहिँ रुङमाङ किचनमा चोर सिरेको थियो क्या ए साँच्चीकै छ अनि त्यहाँदेखि चाहिँ मलाई पोसिबल छ जस्तो लाग्यो आमा हच्किसक्नु भयो नि त एकचोटि त होइन मैले प्र्याङ्क बेसी गरेर नै मैले आजभोलि प्र्याङ्क भिडियो निकाल्नु छोड्यो आमालाई पनि रुवाइसकेँ बुढीलाई पनि रुवाइसकेँ भए भरको सबलाई रुवाइसकेँ अब चाहिँ प्र्याङ्क गर्दिनँ भनेर सोचेर मैले अहिलेसम्म प्र्याङ्कै झिकेको छुइनँ अस्ति आमालाई गरेको प्र्याङ्क लास्ट प्र्याङ्क थियो होला अनि चोर प्र्याङ्कमा चाहिँ अब साथीहरूलाई कल गरेँ क्या विराजलाई कल गरेँ अस्ति सुनाको आइडिया थियो नि है त्यो नगरौँ त्यो नगरौँ प्लिज नगरौँ साथी आन्टीले मार्छन् नगरौँ रे है अनि ल नगर्ने तर आउन यहाँनिर म भेट्न आउँछु ल तिमीलाई भन्नु भने अनि घिसिङलाई पनि भने क्रान्तिलाई पनि यसले काम पाउँछ यसले काम पाउँछ भन्दै थियो अब सबभन्दा गाह्रो काम चाहिँ चोर खोज्नु भयो क्या अब चोर बन्नेको होइन विराजलाई बन भनेको आमा लिटरली खुकुरी झिक्छन् क्या आमाले राईको रिस हो नि त त्यही धरानमा मलाई भने नि माया गर्न आएको थियो त्यो बेला पनि त आमा भित्रबाट खुकुरी झिकेर निस्केको नि त वाइल्ड हुनुहुन्छ नि मम्मी त फेरि बी लाउरेको बुढी त्यही माथि रिस कडा अनि विराजलाई तिमी चोर बनाउन भने होइन यार आन्टीले खुकुरी हान्छन् यार भनेर भन्दै थियो है बन कि बन भनेर बल्ल तल्ल विराजलाई कन्भिन्स गरेँ विराज छ नि बाटो छ नि त अर्को साथीलाई बोलायो शिशिरलाई शिशिर अब हेर चोर तिमी बन्नुपर्छ मलाई त आन्टीले स्वरले चिनिहाल्छ तिमी स्वर पनि मिलाऊ भनेर शिशिर फेरि ल भनिहाल्यो है दामी भयो अब चाहिँ लु चोर प्र्याङ्क हुने भयो भनेर फिक्स भयो है तर रिस्क पनि धेरै थियो नि त अब जस्तो आमाले चोर आयो भनेर कप्स बोलायो छरछिमेकले कप्स बोलायो भने त पुलिस आयो भने त त्यहाँ त नयाँ लफडा हुन्छ सो हल्ला पनि ठिक्क है तर आमालाई पनि पत्याउने खालको बनाउनु पऱ्यो नि त हामी त्यहीँनिर चोरभित्र लुकिया लुकिया छ हामी सल्लाह गरेछौँ कसरी बोलाउने आमालाई कसरी फसाउने भन्दै है अनि त्यस पछाडि आमालाई आमा बाहिर आउनु त पैसाको बारेमा कुरा गर्नुपर्ने भयो के सुतिसकेको मान्छेलाई उठाउँछ यो
भोलि गरौँला होइन आमा एकदम इम्पोर्टेन्ट छ अहिले पैसा चाहियो भनेर भने है अनि आमा पनि गन गनाउँदै लुङ्गी बेरेर निस्किनु भयो है अब निन्द्रको चार्जमा हुनुहुन्थ्यो नि त आमा त अनि त्यस पछाडि यता आउनु न यता त्यो केटाहरू छ सुन्छ भित्र जाउँ न भनेर भने है अनि रेस्टुरेन्टभित्र लग्यो है अनि त्यस पछाडि खतरा गर ओए के हो त्यो ओभर एक्टिङ दिएको नि हुन्छ एपन एक्टिङ अनि त्यस पछाडि आमाले पत्याउनु भयो क्या चोरे हो भनेर अनि त्यस पछाडि यसलाई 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 बाँधेर राखे यो भागला खुकुरी काँचो भनेर भन्दै गयो त्यहाँदेखि त टिकटकभरि खुकुरी काँच कि काँच मिलियन भन्दा बेसी भ्युजहरू छ त्यो टिकटकमा त्यो त्यो साउन्डमा त एन्डै भेटिँदैन क्या भिडियोहरूको है त्यहाँदेखि आन्टी भाइरल आमा त अनि सिधै खुकुरी आमा नि अहिले चाहिँ लाइक भ्लगमा आइराख्नुहुन्छ देखिरहेको छु मैले तर आमालाई चाहिँ मैले ठ्याक्क गल्ती चाहिँ कुन बेला गरेँ भने डिबी प्र्याङ्क गरेँ क्या डिबी पर आमा भनेर भने है आमा ह्याप्पी भइसकेको थियो लास्टमा रुनु थाल्यो क्या घटियो गर्दै लास्टै खल्लो लाग्यो भने म प्र्याङ्क गर्दा गर्दै लिमिट थाहा पाउँदिनँ क्या अनि त्यो थाहा नपाए पछाडि त गाह्रो भयो नि त लाइफमा जस्तो नायुमालाई पनि हस्की प्र्याङ्क गरेको थिएँ यति रुयो त्यहाँनिर मैले भोलिपल्टको भ्लगमा पनि भनेको थिएँ नायुमा रुको भाग चाहिँ मैले टन्नै काटेको छु अब उसले रुखको सबै हालेको भए त त्यहाँ त कमेन्ट सेक्सनमा गाली ले म त होइन हस्कीलाई चाहिँ ना मैले चाहिँ अब यो दामी छ यो भन्छ होस् है अब नायुमालाई चाहिँ कुकुरहरू अप्पन मनपर्छ क्या बिहे गर्नु अगाडि नै 30 कुकुर पाल्न दिन्छौ भने मात्र बिहे गर्छु भनेर भनेको अनि अहिले 3 चाहिँ भइसक्यो है वर्ष अब चाहिँ एडप्ट गर्ने भन्दैछ ब्रिडको नलिएर रोडको रोड साइडहरू एडप्ट गर्ने भन्नु भन्दैछ नायुमाले अनि उसलाई पपिजहरू साह्रै मनपर्ने अब मेरो दोस्तीहरू फेरि विराज क्रान्ति है विराजलाई कल गरे विराज नायुमालाई पपी प्र्याङ्क गर्नु पऱ्यो भनेर भन्नु हैट यो मान्छेको दिमाग कस्तो कस्तो आइडिया ल्याउँछ हौ म त गर्दिनँ है म त यो कुरामा साथै दिन्न तिमीलाई भनेर भन्नु थाल्यो है उसलाई पनि थाहा छ क्या अब त्यहाँनिर के हुन्छ भनेर मैले चाहिँ त्यति साह्रो चाहिँ सोचेको थिइनँ है तर मैले चाहिँ अब नर्मली एकछिन क्याम्प क्याम्प गर्छ होला जस्तो मात्र लागेको थियो है अनि विराज कपाल काट्नु निस्केको थियो क्या साथीकोमा कपाल काट्नु गएको न ऊ विराज आऊ न एकदम इम्पोर्टेन्ट काम छ भनेर बोलाएँ बाइकमा चढ त के काम भनेर बाइकमा चढ न भन ल पप्पी कुदाइसकेपछि क्या बल्ल कुदाइसकेपछि ल कुकुर खोज्नु जाउँ ल अब रोक म त जाँदै जाँदिनँ भनेर भन्छ है अनि त्यस पछाडि अलिकति कचकच गरेपछि मान्यो अनि अब कुकुर पनि भाँडामा लिन आँटेको क्या फेरि त्यस्तो कुकुर भाँडामा कसले दिन्छ हौ तिमीलाई भनेर भन्न थाल्यो है विराजले आधी दिन बितिसक्यो क्या फेरि डेली भ्लग हो नि त आधी दिनसम्म केही भएन अन्त भ्लग त लगै हुन्छ नि त अनि आधी दिन बितिसक्यो जसरी पनि पप्पी चाहियो चाहियो अब त है अनि त्यस पछाडि पेट स्टोरहरूमा जाँदै कुकुर भाँडामा मिल्छ भन्दै सोध्दै क्या अब त्यो गर्दै जाँदै थियौँ फेरि अप्पर हरेसै खाइसकेको थियौँ दुईजनै पेट्रोल हाल्नु गएको पेट्रोल पम्पको साइडमा त्यो रहेछ क्या त्यसलाई के भन्छ कुकुरको हस्पिटल क्या एनिमल हस्पिटल क्या अनि त्यो रहेछ त्यहाँनिर यस्तो हेरेको एकजना मान्छे हस्की बोकेर बसिरहेको रहेछ क्या पप्पी बलेको हो लिटरली त्यो मान्छे त क्या ठ गरेर बोल्छ नि त्यस्तै बल है अनि उसको छेउमा गएँ म युट्युबर हो नि भने है चिन्दै क्या हजुर चिन्छु भनेर ए चिन्छौ भनेर भने अँ भनेर तिम्रो कुकुर एकछिन उधारो मिल्छ भनेर आएको नि त अरे उसले पनि मेरो होइन एकजना दाईको हो दाईको नम्बर देऊ न भनेर सिरियस क्या अब बर्सिन दाईको नम्बर देऊ न भने चाहिँ उसले दाईको नम्बर दिन्छ हेलो अँ म युट्युबर हो कि अनि प्र्याङ्क गर्नुको लागि तपाईँको हस्की उधारो चाहिएको थियो हस्की नै उधारो चाहियो भने हजुर पाउनै म आउँदैछु भनेर भने ऊ आयो अनि त्यस पछाडि त्यो हस्कीको पनि पेज खोलेको रहेछ नि त उसले अनि त्यहाँ पनि उसले पनि ल भन क्या अनि गएँ हस्की बोकेर अनि नायुमालाई त्यहाँको त्यही त्यही टाइममा चाहिँ रेभिन्यू खस्छ नि त मेरो अनि सिथट साँच्चीकै लिएछ अनि फेरि विराजले साइडबाट दाईको फार्म थियो त्यहाँबाट सस्तोमा टिपेर लिएको भनेर भन्नु है पत्याए नायुमाले नाम पनि राखिसकेको थियो समर बोकिरहेछ मेरो समेर गर्दैछ यता डुलाउँदैछ कस्टमर मेरो हस्की गर्दैछ है अझ जसको हस्की हो नि त्यो मान्छेहरू उहाँ टेबलमा पसेर गर्दै लाँदै थियो क्या अनि ट्याक्क आमाले थाहा पाउनु भयो क्या प्र्याङ्क गरेको रहेछ भनेर प्र्याङ्क हो सक्का यसलाई सक्का सक्का प्लिज सक्का भनेर भन्नुभयो है अनि विराज दाजु सक्का पनि क्या दुईजनै अतालिसक्यो आमाले पनि थाहा पाउनु भयो नि त प्र्याङ्कको भनेर आमा पनि अतालिसक्यो विराज त अघिदेखि दाँत किट्नु थालिसक्यो है त्यहाँनिर
अनि ठ्याक्कै ल जसको होस् कि उसलाई फिर्ता देऊ ल भनेर भन्यो। आन्टी यस्तो रोयो त्यस पछाडि त, यति रोयो फकाउनै सकिनँ। उसले भनिरहेको छ कि मलाई रिस नउठाएँ, म यस्तो रुन्छु फकाउनै सक्दिनँ सर भन्छ है। लिटरली त्यो दिन फकाउनै नसकेँ क्या। अनि भोलिपल्ट उसलाई मनपर्ने युकेलेले किनिदिएँ, लुगा किनिदिएँ, के गराएँ है, त्यही पनि रिस नमरेको क्या उसको। अनि त्यस पछाडि हाम्रो पोखरेल लेट फ्याम बिग साउट आउट टु मेमे गाइस है, अनि उहाँहरूले चाहिँ ठ्याक्क प्रतिस भाइ काठमाडौँ आयो पोखरादेखि, नयाँ उहाँ रुको देखेछ क्या भिडियोमा, हस्की प्र्याङ्कमा रुको देखेपछि उसलाई पर्खल्लो लागेछ। अनि काठमाडौँ आएपछि दिदी अबदेखि नरुनु म हस्किदिन्छु ल रे क्या, त्यो पनि प्र्याङ्क त होइन होइन। उसले अनि ठ्याक्क हस्किदिन्छु भनेर भन, अनि लिटरली उसले दियो नि त फेरि। सो हामीसँग ड्रोगो चाहिँ प्रतिस भाइहरूले दिएको सब्सक्राइबर्सले, त्यो कुकुर अर्कै नै थियो, अनि सब्सक्राइबर्सले गिफ्ट दिएको हस्की। नाइस, धेरै माया गर्छन् हो लिट फ्यामिलीले, मलाई त कहिलेकाहीँ शङ्कै लाग्छ क्या है, यति साह्रो माया मैले मात्रै पाउँछु कि अरूले पनि पाउँछ। अब डल्लै कुकुर यदिरहेछन् कसैले, कसैले कहाँबाट के गिफ्ट ल्याइदिरहेको हुन्छन् है। अभी भेट्दाखेरि रुनु चाहिँ नरुनु है, साँच्ची भनेको अप्ठ्यारो हुन्छ है, भेट्दाखेरि अङ्गालो मार्दै कहाँ कहाँ रोइदिनु हुन्छ है। अब रुँदाखेरि भन्ने के नरुनु ल भनिरहेको हुन्छु क्या म साइडबाट क्या, होइन। अनि त्यही हो, त्यस पछाडि चाहिँ प्र्याङ्कहरू मैले आमालाई पनि रुवाएँ, बुढीलाई पनि रुवाएँ, अनि प्र्याङ्क गर्नु बन्द गरेँ। यो प्र्याङ्क खै अब बुढी र आमालाई चाहिँ खासै गर्दिनँ, अनि क्युट प्र्याङ्कहरू नै गर्नु आउँदैन क्या मलाई खासै। हेर्दा हेर्दा गाली पनि